जानकारी हुनुहुँदो रहेछ, माफ गर्नुहोस्। उहाँको हातबाट हामी मण्डलीमा विभिन्न क्षेत्रमा रहेर सहायता गर्नुभएको, योगदान पुर्याउनु भएको हाम्रो प्रभुका जनहरूलाई हामी यो खाता ओढाएर सम्मान गर्नेछौँ। उहाँको बाहुलीबाट पास्टर हुनुहुन्छ यस आशिष मण्डली, यस आशिष मण्डलीका पास्टर, सिनियर पास्टर रेभरेन्ड ज्ञानबहादुर चौधरीज्यूलाई म अगाडि बोलाउँदछु, उहाँ आइदिनुहोला। उहाँ एउटा बगालको हेरविचार गर्दै आउनुभएको छ, एउटा असल गोठालो भएर हामी त्यसै गरेर मण्डलीका सेवक हाम्रो अगुवा हुनुहुन्छ सेवक ठाकुरा चौधरीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँहरू धेरै मुस्कान सहित आएको छ, हामी पनि खुसी छौँ। यस्तै गरेर घरेलु सङ्गतिको अगुवा हुनुहुन्छ पहाडी लाल चौधरीज्यू, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। यसै गरिकन आत्मिक बौद्धिक भौतिक रूपमा मण्डलीमै रहेर प्रार्थनामा सहायता गर्दै आउनुभएको हाम्रो आदरणीय पास्टरनी आमा शुभेच्छा चौधरीज्यूलाई पनि म अगाडि बोलाउँदछु। दिदी बहिनी सङ्गतिलाई प्रार्थनामा सङ्गति बिनामा घर घरमा जानमा सहायता गर्दै लिएर आउनु भएको दिदी बहिनी सङ्गतिको अगुवा किस्मा शर्मा ज्यूलाई पनि म अगाडि बोलाउँछु। यस्तै गरेर हाम्रा सानो मण्डलीका बाल बालिकाहरूलाई आत्मिक रूपमा अनि विभिन्न नैतिक वार कुराहरूको शिक्षा दिएर एउटा असल बाटोमा डोराउनमा सहायता गर्नुभएको बाल सङ्गतिको अगुवा हुनुहुन्छ सरस्वती चौधरीज्यूलाई पनि। अङ्कल विष्णु अधिकारीज्यूलाई खाना उडाएर उहाँले सम्मान गर्नुभयो मण्डलीमा सेवकाई गर्ने ज्यूहरूकोलाई उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यसै गरिकन हाम्रो यो खाना सम्मानको कार्यक्रम अझै नै जारी नै छ, धेरै कार्यक्रमहरू छ, तपाईँहरूले पनि चिन्नुपर्छ कसले कुन क्षेत्रमा मण्डलीमा रहेर सहायता गरिरहेको छ आशिष मण्डलीलाई प्रभुको सेवकाई गर्नमा, त्यो व्यक्तिहरू चिन्नलाई एकदमै जरुरी छ। त्यसै कारणले गर्दा अझै यो कुरा चाहिँ बाँकी नै भएको कारणले म अगाडि बढाउँदै गइरहेको छु। अबको खाता ओढाएर सम्मान गरिदिनु हुनको निम्ति म यसै मण्डलीका पास्टर रेभरेन्ड ज्ञानबहादुर चौधरीज्यूलाई जवान सङ्गतिलाई अगुवाई गर्दै आउनुभएको हाम्रो जवानहरूको अगुवा संयोजक हुनुहुन्छ प्रमोद कथरियाज्यूलाई हामी खाना उडाएर सम्मान गर्नेछौँ। मलाई लाग्छ उहाँ आज आफ्नो ससुरालीमा चाहिँ क्रिसमसमा जानुभएको छ अरे, तर हामी उहाँलाई सम्झन्छौँ। यसै गरेर हामी प्राविधिक रूपमा मण्डलीमा सहायता गर्नुहुने हामीले धेरै अहिले सुविधाहरू पाइरहेका छौँ, अनि लाइटको कुराहरू छ, नेटको कुराहरू छ, अनि यो प्राविधिक रूपमा मण्डलीलाई सेवा पुर्याउनु भएको हाम्रो आदरणीय दाजु लिखराम चौधरीज्यूलाई पनि खाना ओढाएर हामी सम्मान गर्नेछौँ। मण्डलीमा हाम्रो जसरी आराधना गर्छौँ सङ्घ जवानहरू परमेश्वरको महिमा गर्नलाई क्वायरमा म्युजिकमा
स्वर सङ्गीतहरू दिएर मण्डलीको आराधनामा सुसज्जित पारिदिनु हुने हाम्रो जवान भाइ हुनुहुन्छ, जवान सङ्गतिको चित्र गञ्जा मङ्गरज्यूलाई पनि हामी स्वागत गर्दछौँ। हाम्रो यो बाजाको कुराहरूमा सिस्टमहरू मिलाएर कहिलेकाहीँ हाम्रो बिचमा डान्स पनि गरेर देखाउनु हुने हाम्रो जवान भाइ हुनुहुन्छ रोशन चौधरीज्यूलाई पनि हामी भेटी अरू भौतिक कुराहरूको आम्दानी खर्चको कति आम्दानी भयो, कति खर्च भयो, कति दियो, त्यसलाई एउटा व्यवस्थित रूपमा राख्नको लागि हिसाब किताब गर्नमा मण्डलीलाई सहायता गर्नुहुने हाम्रो अगुवा हुनुहुन्छ इन्द्र देवी चौधरीज्यूलाई पनि हामी यसमा सहायता गीतहरू गाएर परमेश्वरको महिमा गर्नमा सहायता गर्ने क्वायरमा कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि मण्डलीमा गीत गाएर हामीलाई एकदम आनन्दित प्रभुको गीत गाएर आनन्दित बनाउने एकजना बहिनी हुनुहुन्छ मिना बुढा मङ्गललाई पनि हामी यसै गरी बेला बेलामा आज पनि धेरै नाचहरू सिकाएर अरूलाई पनि सिकाउने आफू पनि नाच्ने हाम्रो डान्स टिचर हुनुहुन्छ हाम्रो बहिनी अनामिका चौधरीज्यूलाई। नृत्य कोरियोग्राफमा एकदम बुरुक बुरुक उफ्रेर हामीलाई हँसिलो पार्ने परमेश्वरलाई महिमा तुल्याउने हाम्रो बहिनी हुनुहुन्छ यमुना बिक उहाँलाई पनि साङ्गीतिक कुराहरूमा डान्समा पनि हामीले देख्न पाउँछौँ धेरै कुराहरूमा उहाँ सहभागी भएको हामी देख्न पाउँछौँ। यसरी नै पलमानपुर आशिष मण्डलीमा सक्रिय भएर जवानहरूको बिचमा क्यारलमा सबै कुरामा सहायता गर्नुभएको हाम्रो एकजना जवान भाइ हुनुहुन्छ हामी उहाँ नवीन चौधरीज्यूलाई पनि सङ्गतिमा एकदमै जोसिलो निधाएकोलाई पनि निधाउँदै नदिकन एकदम प्रभुको सेवामा सहायता गर्नुहुने सङ्गतिलाई एकदम उत्साह गर्नुहुने सहभागी हुने हाम्रो एकजना मण्डलीको सदस्य हुनुहुन्छ सन्तोष सद्गवाज्यूलाई पनि हामी उहाँलाई हाम्रो सन्तोष सद्गवाज्यू हुनुहुन्न हजुर उहाँ हुनुहुन्न त्यसै गरेर उहाँको खाता हामी राखिराख्नेछौँ। त्यसै गरेर हाम्रो सङ्गतिलाई सङ्गतिको अगुवा हुनुहुन्छ हाम्रो बालबच्चाहरूको बिचमा पनि काम गर्नुहुन्छ बेला बेलामा यहाँ आराधनामा पनि उहाँले सञ्चालन गर्नुहुन्छ अनि जो बहिनीले धेरै बालबालिकाहरूलाई पनि प्रभुमा डोराउने काम मण्डलीमा गरिराख्नु भएको छ हाम्रो बहिनी हुनुहुन्छ आशा चौधरीज्यू उहाँलाई पनि हामी स्वागत गर्छौँ। डोराउनको निम्ति शिक्षिकाको भूमिका खेल्दै आउनुभएको हाम्रो आशा बहिनी शिक्षिका हुनुहुन्छ बाल सङ्गतिको शिक्षिकाको रूपमा भूमिका खेल्दै आउनुभएको हाम्रो
के भन्यो नम्र भन्छु म उहाँ बहिनीलाई, हाम्रो नम्र बहिनी हुनुहुन्छ स्मृति चौधरीजीलाई पनि म अहिले खाँदा हुन्छ। हुन्छ, हाम्रो यो कार्यक्रम चाहिँ सकिन सकिन लागेको छ अनि यसमा खाँदा ओर्नमा मलाई पनि राख्नु भएको रहेछ अनि आफैलाई भन्दा अप्ठ्यारो लागेर लास्टमा राखेको खिम फोहोर। म सगल कास्की, पोखरा हो मेरो घर, सगल कास्कीबाट म यहाँ भएर सेवाकाय गरिरहेको छु। पास्टर बुवालाई धेरै धन्यवाद भन्न चाहन्छु अनि जुन जुन क्षेत्रमा रहेर तपाईँहरूले प्रभुको निम्ति योगदान गर्नुभएको छ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। कोरिन्थीको पुस्तकमा लेखिएको छ परम प्रभुको निम्ति परिश्रम गर्नेहरू चाहिँ व्यर्थमा जाने छैन। हामीले त केही दिन सक्दैनौँ, हामीले सानो खाता ओढाएर तपाईँलाई मण्डलीको सामुन्ने सम्मान गरेका छौँ। सम्मान दिनले परमप्रभु परमेश्वरले स्वर्गमा तपाईँहरूको निम्ति ठुलो ठाउँ राखिदिनु भएको छ, त्यो नै हाम्रो चाहिँ एकदमै उत्तम सम्मान हो। अनि यो समय हामी खाताको सम्मान कार्यक्रममा यहीँ नै राख्नेछौँ।